This program is powered by Mega Bank Nepal Limited. दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेकपा माओवादी केन्द्रको राष्ट्रिय महाधिवेशनको आज चौथो दिन र आज पनि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको वैचारिक एवं राजनीतिक प्रतिवेदनमाथि दिनभर छलफल हुने र विभिन्न 25वटा समूहहरूले आज नै आफ्नो निष्कर्ष प्रस्तुत गर्ने कार्यतालिका रहेको छ। यसपछि माओवादीमा केन्द्रीय समिति गठन हुनेछ, त्यसपछि पदाधिकारीहरूको चयन हुनेछ र नेतृत्वमा अध्यक्ष पुष्पकमल दाहाललाई फेरि दोहोर्याउने प्रयास पनि नेकपा माओवादी केन्द्रमा भइरहेको छ। मुख्यतः यो महाधिवेशनपछि नेकपा माओवादी केन्द्रले कुन बाटो लिन्छ भन्ने कुरा अध्यक्ष दाहालको प्रतिवेदनमा धेरै कुरा छताछुल्ल गरिएको छ र तिनै प्रतिवेदनमा भएका केही मुख्य बुदाहरूमा आज हामी छलफल गर्न गइरहेका छौँ र यसको निम्ति नेकपा माओवादी केन्द्रका नेता, सांसद एवं पूर्व मन्त्री टेक बहादुर बस्नेत हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। स्वागत छ। अब अलिअलि त मैले भने तपाईँहरू महाधिवेशनको चौथो दिनसम्म आइपुग्नु भएको छ, तैपनि सरसर्ती भनिदिनुहोस् आज र भोलि के हुँदैछ? आज महाधिवेशनको चौथो दिन यहाँले भनिहाल्नुभयो। आज हाम्रो यो महाधिवेशनको अस्ति बन्द सत्रमा अध्यक्ष कमरेड प्रचण्डले प्रस्तुत गर्नुभएको झन्डै चाहिँ 45 पेजको र 7वटा चाहिँ महत्त्वपूर्ण शीर्षक रहेको राजनैतिक प्रतिवेदनमाथि हिजो ग्रुप छलफल भयो। 25वटा ग्रुपले त्यो खालको निष्कर्ष निकालेर आज टोली नेताहरू चयन गरेको र त्यो टोली नेताहरूबाट आज हलमा त्यो खालको रिपोर्टिङ प्रस्तुत हुन्छ र आज सायद एउटा ग्रुपलाई 15 मिनटको समयका हिसाबले झन्डै चाहिँ 5-6 घन्टा लाग्छ। आज झन्डै सक्ने कोसिस हुन्छ। त्यति भएन भने भोलि सकियो भनेदेखि भोलि निष्कर्षमा पुग्नेतिर जान्छ। अब यो अध्यक्षले त प्रतिवेदन राम्रै ल्याउनु भएको होला, उहाँले माओवादी आन्दोलन यहाँसम्म पुर्याउनु भएको छ। अब उहाँको विकल्प पनि माओवादीमा देखिँदैन। त्यस्तो अध्यक्ष शक्तिशाली नेता, अध्ययनशील, बुझेको, त्यो एउटा टावर अफ पर्सनालिटी भएको नेताले ल्याएको प्रतिवेदनमा किन यति धेरै छलफल गर्नु पर्यो? खुरखुर पास गरे भइहाल्यो नि। त्यो कुरा किन हुँदैन त भन्दाखेरि चाहिँ म अध्यक्ष एक्लैले लागू गर्ने होइन नि। यो त हामी सबैले लागू गर्नुपर्छ। हाम्रो दिमागमा बन्नुपर्छ। अध्यक्ष कमरेड प्रचण्डको दिमागमा जसरी त्यो प्रतिवेदनको सबै रूपरेखा बुझ्नेदेखि बदल्नेसम्मको चाहिँ विषयवस्तु समावेश भयो, हाम्रो दिमागमा पनि त्यो खालको चाहिँ समावेश हुनुपर्छ होला नि। त्यो त अध्ययन गरेपछि समावेश भइहाल्छ नि। त्यति सजिलो कुरा होइन। त्यो 45 पृष्ठको प्रतिवेदन तपाईहरुले अध्ययन गर्नुभयो भने दिमागमा बसिहाल्छ। अध्यक्ष कमरेड प्रचण्डको कुरा मात्रै गरिन मैले। कार्ल मार्क्सले यो दुनियाँ बुझ्नका निम्ति 1 दशक लगाउनु भएको छ र संसारभरिका लाइब्रेरीहरू चार्नु भएको छ। उहाँले चाहिँ नबुझिकन बदल्न सकिन्न भन्ने एउटा पहिलो चाहिँ के गर्नुभयो त भन्दाखेरि कन्सेप्ट तयार पार्नुभयो, त्यसका निम्ति कठोर हुनुभयो, निर्मम हुनुभयो र बुझ्नुभयो र मात्र त्यसपछि बदल्ने उहाँले चाहिँ स्वरूप जो खालको चाहिँ संसारलाई एउटा खालको नयाँ के अरे सिद्धान्त दिनुभयो। त्यो सिद्धान्त कहाँबाट पोखिएको छ त भन्दाखेरि कम्युनिस्ट पार्टीको घोषणापत्र जो कम्युनिस्ट म्यानिफेस्टो भनेर चिनिन्छ। त्यो कलिलो उमेरमा 28-30 वर्षको उमेरमा उहाँले चाहिँ गर्ने भने सामान्य खालको साधनाले सम्भव थिएन त्यो। त्यसरी नै हाम्रो अध्यक्ष कमरेड प्रचण्डले जनयुद्ध थालनी गर्ने बेला जुन खालको एउटा साधना गर्नुभएको थियो, त्यो टिममा अध्यक्ष कमरेड प्रचण्ड, कमरेड किरण, बादल पनि हुनुहुन्थ्यो र बाबुराम पछि आउनुभयो। त्यसरी चाहिँ यो 3 जनाको क्रिम फोर्सबाट साधनारत रूपमा चाहिँ त्यो मार्क्सवादको गहिरो अध्ययन गर्ने काम भयो र जनयुद्धको थालनीको दस्तावेज तयार पार्न सफल हुनुभयो। उहाँहरूले मात्रै तयार पार्नु भएन, केही कार्यकर्ताहरू, केही नेताहरू जसले त्यो लागू गर्नका निम्ति चाहिँ प्रतिबद्ध छन्, निष्ठावान छन्, तिनले पनि अध्ययन गर्नुभयो, बुझ्नुभयो र यहाँसम्म आइपुगियो।
त्यसैले त्यही दस्तावेजले पुग्छ अब पुग्दैन। त्यसैले अहिले पनि जो खालको चाहिँ अध्यक्ष कमरेड प्रचण्डले हामीसँग त्यहाँ के अरे प्रतिवेदन पेश गर्ने बेला भन्नुभएको छ, मलाई ज्यादै खलेको कुरा यो बिचमा अलिकति अध्यक्ष कमरेड प्रचण्डले पहिलेकै चाहिँ त्यो पढाइ लेखाइले चाहिँ धनी राख्नु भएको छ कि भन्ने लाग्थ्यो। तर अहिले चाहिँ उहाँले के भन्नुभयो त भन्दाखेरि मैले यसपटक यो प्रतिवेदन लेख्ने भन्दा बढी मैले के गरेँ त भन्दाखेरि पढ्नेतिर लागेँ, पढ्नेमा बढी समय खर्चेँ भन्नुभयो। त्यसो भने उहाँलाई त त्यति समय लाग्दो रहेछ भनेको हामीलाई लाग्दैन, हामीले खुरुखुरु पढ्ने बित्तिकै बुझ्ने भइहाल्छ। ल ठिक छ, अब अध्यक्षको प्रचण्ड जो यो प्रतिवेदन छ, यो प्रतिवेदन तपाईँहरू छलफल गरिनु भएको छ, कस्ता किसिमका सुझावहरू समूहगत रूपमा आएका छन् त? यसलाई परिमार्जन गर्नुपर्ने होला, संशोधन गर्नुपर्ने होला, केही कुरा थप्नुपर्ने होला, केही कुरा हटाउनु पर्ने होला, होइन? यसमा चाहिँ तपाईँले के देख्नु भएको छ? प्रस्तुत विषयवस्तुहरूमा चाहिँ नयाँ नयाँ सुझावहरू पनि आएका छन् र त्यही अध्यक्ष कमरेड प्रचण्डकै जो खालका विषयवस्तुहरू छन् तिनमा केही थप छन्, केही नयाँ छन्, केही अलिकति सुधार गर्नुपर्ने केही इररहरू पनि छन्। कतिपय तथ्याङ्कहरूमा चाहिँ अलिकति चाहिँ थोरै इररहरू पनि स्वाभाविक ढङ्गले चाहिँ हुने भइहाल्यो। तथ्याङ्कको एरर आफ्नो ठाउँमा हो, वैचारिक रूपमा पनि एरर छ कि सबै कुरा नीतिगत रूपमा एरर छ कि? सैद्धान्तिक रूपमा, वैचारिक रूपमा, मूल रूपमा ठिक छ, यो प्रतिवेदन सही छ। अहिलेको चाहिँ वस्तुगत आवश्यकतालाई यसले चिर्न सक्छ र हामीले आम कार्यकर्ता र यो पार्टीलाई चाहिँ अगाडि लैजानका निम्ति यो प्रतिवेदन ठिक छ। तर यसका बिचमा केही अपुग पक्षहरू पनि छन्, केही छलफल गर्नुपर्ने कुरा, केही सुधार्नु पर्ने कुरा मलाई चाहिँ ती कुराहरू जो अपुग छन्, सुधार गर्नुपर्ने कुराहरू तपाईँले देख्नुभएका? नै मैले देख्ने कुरा त चाहिँ केही अलिकति चाहिँ विषयवस्तुहरू चाहिँ सामान्यतः सबै ठाउँमा आएका छन् भन्ने कुरा सबैको सुझाव छ र मेरो पनि के हो त भन्दाखेरि सुझाव छ। तर एउटा केही नपुगेका कुराहरू पनि, जस्तो अब हामीले यति ठुलो खालको कठोर सङ्घर्ष त हामीले हिजो गऱ्यौँ, तर अब पनि कठोर सङ्घर्ष गरेर मात्रै समाजवादमा पुग्न सकिन्छ, समाजवादको यात्रा पुरा गर्न सकिन्छ। त्यसका लागि अलिकति चाहिँ आम कार्यकर्ताहरूले जो खालको चाहिँ अब अलिकति यो डबल स्ट्यान्डर्ड छ त्यो कुरालाई अलिकति चाहिँ अब हामीले सिङ्गल स्ट्यान्डर्डमा अलिक त्यो वर्गीय पक्षधरतामा, यद्यपि चाहिँ अब यो आम यो खालको चाहिँ राष्ट्रिय राजनीतिमा आइपुग्दाखेरि त फेरि सबैसँग प्रतिस्पर्धा गर्दाखेरि सबैको अलिकति चाहिँ त्यो खालको जनरल रुल पालना त गर्नु परिहाल्छ। तैपनि हाम्रो पार्टी भनेको कम्युनिस्ट पार्टी हो, त्यो कम्युनिस्ट पार्टीको सर्वहारा वर्गीय पक्षधरतालाई अलिकति दरसँग पक्ड्ने खालको चाहिँ आधारहरू चाहिँ खुल्नुपर्छ। अब यो समाजवादतर्फ जो भन्नुभयो, समाजवादको लक्ष्य हासिल गर्नको निम्ति यो त शान्तिपूर्ण राजनीतिक प्रणालीबाटै, शान्तिपूर्ण माध्यमबाटै समाजवादतर्फ जाने भन्ने तपाईँहरूको दस्तावेजमा छ। शान्तिपूर्ण तरिकाले अगाडि बढ्ने हो नि समाजवादको लक्ष्य हासिल गर्ने, होइन? पार्टी चाहिँ क्रान्तिकारी धारा विकसित गर्ने, तर बाटो के अप्नाउने? शान्तिपूर्ण। यो क्रान्तिकारी भन्ने बित्तिकै चाहिँ त्यो के अरे सङ्घर्षै गर्न हुँदैन भन्ने कुरा कहीँ छ? तपाईँहरूको जग त सङ्घर्षको हो नि, द्वन्द्वको हो नि, भिडन्तको हो नि। जन्मेदेखि मृत्युसम्म हामीले सङ्घर्ष गरिरहनुपर्छ। हामीले मैले चाहौँ वा नचाहौँ त्यो नियम स्वतन्त्र छ, शाश्वत छ र कसैले चाहिँ अब गर्छु वा गर्दिन भने चाहिँ त्यो सङ्घर्षशील हुन्छ र चाहिँ अब हतियार उठाउँछ भन्ने मानसिकताबाट हामी अलग हुनुपर्छ। त्यसैले हतियार उठाउनु पर्छ कि पर्दैन भन्ने कुरा अहिले त्यो विषय हुँदैन। शान्तिपूर्ण भनेको पनि शान्ति सङ्घर्ष बिनाको हुँदैन, सङ्घर्ष सहितको शान्ति हुन्छ। त्यसैले जसले युद्ध बुझेको छ त्यसले शान्ति बुझेको छ, जसले शान्ति मात्रै बुझेको छ त्यसले युद्ध बुझेको छैन, राजनीति बुझेको छैन, शान्ति पनि बुझेको छैन भन्ने कुरा हो। तपाईँहरूले भनेको सङ्घर्ष त, तपाईँहरूको इतिहास जग भनेको त तपाईँहरू त हतियार उठाएर आएको पार्टी हो र आज पनि शान्ति प्रक्रिया टुङ्गोमा पुगेका छैन। तपाईँहरू समाजवादमा पुग्ने कुरा गर्दै हुनुहुन्छ, होइन? त्यत्रा बेपत्ताहरूको अवस्था के छ, त्यत्रा द्वन्द्व पीडितहरूको अवस्था के छ? यसबाट तपाईँहरू अब शान्तिपूर्ण माध्यमबाट हामी समाजवादतर्फ जान्छौँ भनेर क्रान्तिको धारलाई भुत्ते बनाएर ती द्वन्द्व पीडितहरू, ती बेपत्ता पारिएका मानिसहरूमाथि अन्याय गर्दै हुनुहुन्छ। के अरे हतियार चाहिँ भुत्ते बनाउने भनेको भौतिक वस्तु हो कि वैचारिक चिज हो? त नि हामीले जनयुद्ध थाल्ने गर्ने बेला सबभन्दा पहिला चाहिँ तिखारेको भनेको, बलियो बनाएको भनेको त्यो बन्दुक होइन, के अरे खुकुरी होइन, हामीले चाहिँ वैचारिक हतियार एकदम तिखारेका हौँ
र त्योबाट मात्रै हतियार समात्न सकिएको कुरा हो। त्यसैले हतियार सधैँ समातिरहनुपर्छ निरपेक्ष रूपमा भन्ने हुँदैन। सङ्घर्षको रूप बदलिन्छ, सङ्घर्षका स्वरूपहरू बदलिन्छन्। त्यसैले यो शान्ति प्रक्रियाभित्र सङ्घर्षको के भन्नु पर्यो हिजो हामीले हतियार उठाउनु गल्ती थियो? बिल्कुल गलत हो त्यो। हतियार उठाउनु नै सही भएको हुनाले अहिले हामी यो ठाउँमा आइपुगेका छौँ। भनेपछि माओवादीले जो तत्कालीन द्वन्द्व गर्यो 10-12 वर्षसम्म हतियारको आन्दोलन जो गर्यो, हतियारसहित जो सङ्घर्ष गर्यो, जो द्वन्द्व मचियो, त्यो माओवादीले हतियारको राजनीति गर्नु गलत थियो? सही थियो, गलत थियो होइन, सही थियो। र त म चाहिँ सङ्घर्षको पुष्टि गर्न खोज्दैछु अझै पनि। यो शान्ति प्रक्रियाभित्र सङ्घर्षको गुन्जाइस छैन भन्ने मान्यता गलत मान्यता अनि हो। हिजो हतियार समात्नु ठिक थियो, होइन। हिजो हतियार समात्नु ठिक थियो, शान्ति प्रक्रिया टुङ्गोमा पुगेका छैनन्, अन्याय अत्याचार विभेद अझै पनि कायमै छ, अनि आज चाहिँ हतियार समात्नु खराब कसरी हुन्छ? खराब भनेको होइन मैले। खराब बरु यहाँले चाहिँ अब अलिकति त्यतातिर चाहिँ अब राख्न खोज्नु भयो। त्यसैले हतियार उठाउनु होइन, हिजो हतियार ठिक, आज बेठिक। हतियार उठाउनु हिजो सही थियो। अब पनि कुनै परिवेशमा हामीले चाहिँ हतियार उठाउनु रोकिँदैन। हामीले नउठायो भने तपाईँको दस्तावेजमा के लेखिएको छ कि समाजवादतर्फ जान शान्तिपूर्ण भनेको छ, हतियार उठाउनु त शान्तिपूर्ण होइन नि? होइन, अहिलेको अवस्थामा हामीले चाहिँ तत्कालै हतियार उठाउने कुरामा चाहिँ त्यो कुरा नहुन सक्छ। तर केही समय माओवादीको कार्यनीति र उसको दस्तावेजको कुरा मिल्दैन, लेखाएकातिर बेमारेकातिर होइन। यो कुरा मिलेरै त रिजल्टमा चाहिँ यहाँसम्म आइपुगेका छौँ नि। तर कुरा के होइन त भन्दाखेरि क्रान्ति जसरी चाहिँ क्रान्तिको नायकले सोच्यो त्यस्तै गर्न चाहिँ क्रान्ति भइहाल्दैन। त्यो रुसमा पनि भएन, त्यो चिनमा पनि भएन, नेपालमा पनि भएन। तर नेपालमा क्रान्ति त भयो नि। यो परिवर्तन हो कि होइन? गणतन्त्र आउनु, सङ्घीयतासहितको संविधान बन्नु, धर्मनिरपेक्षता र राज्यका सबै तहमा समानुपातिक समावेशी प्रतिनिधित्वको व्यवस्था, यो कुन राजनीतिक नेताले सोचेका थिए? त्यो ठिक छ, तर मेरो प्रश्न यति मात्रै हो परिवर्तन हो कि भन्ने शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन, शान्ति प्रक्रियाका बाँकी कामहरू जो टुङ्गोमा पुर्याउनु पर्ने छ ती कामहरू गर्नको निम्ति पनि माओवादीको ध्यान पुगेन। यो प्रत्यक्ष रूपमा तपाईँहरूसँग जोडिएको कुरा हो। तपाईँहरूले सुरु गरेको द्वन्द्वका कारण शान्ति प्रक्रियाको कुरा आयो, द्वन्द्व पीडितहरूको कुरा आयो, बेपत्ताहरूका कुरा आयो। आज तपाईँहरूको 8औं राष्ट्रिय महाधिवेशन चलिरहेको छ, त्यसबारेमा बहसै छैन। बहस छ, यो कुरामा चाहिँ बहस। उनीहरूको चिन्ता कसले गरिरहेछ? यही पार्टीले गर्ने हो। यो पार्टीले बाहेक अरू कसैले गर्न 6 महिनामा टुङ्गिनु पर्ने काम हेर्नुहोस् त। 80 साल 39 त्यति सजिलो कुरा 78 साल थिएन। त्यति सजिलो कुरा चाहिँ संसारमा पनि अरू ठाउँमा पनि हेरिएको छ। नेपालमा पनि त्यो सम्भव थिएन र छैन पनि। त्यसैले ध्यान नपुगेको केही ठाउँमा चाहिँ अवश्य हो, तर चाहिँ पुरै ध्यान पुर्या छैन। त्यो कुरा चटक्कै छोडिसक्यो भन्ने कुराभरि होइन। त्यसैले आइज घाइते अपाङ्गहरूको चाहिँ एकदम जीवन निर्वाह भत्ता पाइराखेको अवस्था छ। उनीहरूले चाहिँ त्यो खालको चाहिँ राहतहरू पाइरहेको अवस्था छ, उपचारको व्यवस्था भइरहेको अवस्था छ। अझै पनि त्यो कुरा पूर्ण भयो भन्ने कुरा होइन। सत्य निरूपण तथा मेलमिलाप आयोग छ, बेपत्ता सम्बन्धी आयोग छ, यसले त प्रक्रियागत रूपमा टुङ्ग्याउनु पर्यो नि। हो, कसले घचघच्याइरहेछ? कोही छैन, कोही छैन। बोल्नुपर्ने माओवादीले हो, माओवादीलाई पनि थाहा छैन यो कुरो। त्यो बाँकी छ। अहिलेको प्रधानमन्त्रीले पनि यो शान्ति प्रक्रियालाई छुनुभयो अस्तिको उद्घाटन समारोहमा। त्यो कुरालाई गम्भीरतापूर्वक बोलीमा मात्रै छ, बोलीमा त सबैले भन्छन्, प्रधानमन्त्रीले पनि भन्छन्, तपाईँहरू पनि भन्नुहुन्छ, अन्य सबै भन्छन्। तर यसलाई विधिवत रूपमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी आयोगलाई पूर्णता दिएर यसो कामलाई टुङ्गोमा पुर्याउनको निम्ति त इमान्दार भएको कोही देखिँदैन। इमान्दार नभएको अथवा चाहिँ परिणाम ननिस्किएको कुरा साँचो कुरा हो, तर चाहिँ कामै नभएको भन्ने कुराभरि होइन। त्यसलाई निष्कर्षमा पुर्याउन र परिणाममा ल्याउन चाहिँ अब अहिलेको यो सरकार चाहिँ लागि परेको छ। हाम्रो अध्यक्ष प्रचण्ड पनि चाहिँ त्यो ढङ्गले लागिराख्नु भएको छ। त्यसैले अहिले जसरी भए पनि यो शान्ति प्रक्रियाको प्रक्रिया चाहिँ पुरा हुन्छ। अब के भयो भने ठिक छ, तपाईँले भनेअनुसार हामी विश्वास गरौँला, नेताहरू इमान्दार छन्, नैतिकवान छन्, आफ्ना शब्दहरूमा प्रतिबद्ध छन्, हिजो जे आश्वासन दिए पुरा गर्लान्, देशलाई समृद्धिमा लैजालान् भनेर। तर कुरा के भयो भने स्वयं तपाईँहरूले स्वीकार गरेको शाश्वत कुरा के हो कि नेताहरू बिग्रे, अझ माओवादीका नेताहरू झन् बिग्रे। त्यही भएर सांस्कृतिक क्रान्तिको कुरा उठाइएको छ। यहाँ प्रचण्डले त अब म आफैबाट सुरुवात गर्छु भन्नुभएको छ होइन। आफै बिग्रिरहेको अवस्थामा आफैले आफैलाई सुधार गर्नुपर्ने यो परिस्थितिको बेलामा सत्य कुरा के हो कि नेताहरू बिग्रेका कारणले सुधार गर्नुपर्ने कुरा आएको हो नि होइन। अब यो सांस्कृतिक क्रान्ति मार्फत प्रचण्ड लगायत तपाईँहरू सबै सुध्रिनुहुन्छ, त्यो सुध्रिँदै भने के हो?
हो ज्यादै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो र अहिलेको चाहिँ महाधिवेशनको चाहिँ संकेन्द्रण पनि त्यतैतिर भइरहेको छ। अध्यक्ष कामरेड प्रचण्डले म बिग्रिएँ भनेर आफ्नो टाउकोमा आफै आगो लगाउनु भयो। अर्काले लगाइदिएको आगोले त पोल्छ नि, आफैले लगाएको आगोले पोल्दो रहन्छ। त्यसैले अध्यक्षले जुन खालको चाहिँ धेरै विषयहरूमा जस्तो हामीले ठुलो रगत पसिना बगाएर सबैको स्वामित्व रहेको प्रचण्ड पद पनि हामीले चाहिँ पोस्टपोन गऱ्यौँ, स्थगित गऱ्यौँ। त्यो गर्नु विचार संश्लेषण गर्नु गलत थिएन, तर चाहिँ के हो त भन्दाखेरि त्यो कुनै प्रक्रिया नअपनाइकन केन्द्रीय समितिको बैठक भेला वा कुनै त्यो खालको सम्मेलनको चाहिँ आयोजना नगरिकन एक्लै आफै चाहिँ त्यो खालको स्थगित गर्नु गलत थियो भन्ने कुरा गर्नुभयो। शान्ति प्रक्रियामा आइपुग्दाखेरि केही चाहिँ अब सेना समायोजन लगायतका सबै प्रक्रियाहरूमा केही अलिकति चाहिँ अब मूल कुरा त भयो, तर सबै कुरामा अलिकति चाहिँ अब मैले जुन ढङ्गले चाहिँ काम अगाडि बढाएँ त्यो केही कमजोरी थियो केही प्रक्रियाहरूमा भन्ने कुरा लगायतका धेरै कुराहरू जो खालको स्वीकार गर्नुभएको छ उहाँले सुरुवात गरिसक्नुभयो। हाम्रो बाँकी छ। त्यति यो होइन रियलाइज गर्दैमा सुध्रिएको मानिन्छ। मैले विगतमा यो गल्ती गरेँ भनेपछि त्यो सम्पूर्ण रूपमा सुध्रियो, त्यो चोखो भयो। मूल कुरा आफैले आफैलाई ढाँट्न नसक्नु, स्वीकार गर्नु, त्यो सुधार गरिएको हुन्छ। सांस्कृतिक क्रान्ति सम्पन्न भयो त्यसपछि होइन, सम्पन्न भएको भन्ने कुरा त्यो प्रक्रियाको थालनी भयो भन्ने हुन्छ क्या। मैले आफैले आफैलाई कति ढाँट्छु, अध्यक्ष कामरेड प्रचण्डले आफैले आफैलाई कति ढाँट्नुहुन्छ, तर त्यो कुरा चाहिँ महसुस गरेपछि त सुरुवातको कुरा त भयो नि त। त्यो सुरुवात गर्न चाहिँ हामी अब चाहिँ अध्यक्षले सुरुवात गर्नुभयो, त्यसपछि हामी कहाँ आइपुग्दैछ एवं रीतिले तल्लो तहका चाहिँ नेता कार्यकर्ताहरूमा त्यो खालको सुरुवात भयो भनेदेखि धेरै ठुलो खालको चेन्ज आउँछ। माओवादीमा यसका नेताहरूले के काम गर्यो भने सांस्कृतिक क्रान्ति पुरा भएको मानिन्छ। हामीले जनयुद्ध थाल्ने गर्ने बेला जुन खालको सङ्कल्प गरेका थियौँ त्यो सङ्कल्प कुनै एउटा बाह्य बहकामन नपरिकन आफ्नो सर्वहारावर्गीय पक्षधरता, त्यो खालको निष्ठा, प्रतिबद्धता समाजमा र आफ्नो जनताको बिचमा चाहिँ स्थापित हुनु पर्यो र आफ्नो खालको चाहिँ अब जीवन स्तर, एउटा वर्ग स्तर र एउटा खालको चाहिँ त्यो खालको जीवन स्तर उठाउन भएन। त्यसैले जनतासँगै साथसाथै जानु पर्यो। त्यही त अब के नेताहरूले चाहिँ ठुला गाडी चढ्नु भएन, महलमा बस्नु भएन, राम्रा लुगा लगाउनु भएन, ठुला होटेलमा जानु भएन। सरल र सहज रूपमा बुझ्दाखेरि सांस्कृतिक क्रान्तिको परिभाषा यही हो। त्यो कुरा त चाहिँ यस्तो हो, हेर्नुहोस्, समाज जसरी चाहिँ बदलिएको छ त्यो बदलिएको रूपअनुसार आफ्नो जीवन स्तर नउठाउने कुरा मात्रै हो, तर साथसाथै जाने कुरा चाहिँ किन अप्ठ्यारो हुन्छ त। जस्तो चाहिँ अब के हामीले ल्याउने भनेको व्यवस्था के चाहिँ अब असभ्य हो, पाखे हो, त्यस्तो होइन नि त। हामी पनि आफै सभ्य हुँदै जाने र जीवन स्तर र मेन्टेन त्यो खालको जनताको स्तरमै गर्ने भने हो। भ्रष्टाचार गर्नु भएन, त्यो खालको चाहिँ गलत काम गर्नु भएन, व्यभिचारी काम गर्नु भएन। यस्तो कामलाई पनि चाहिँ अलिकति समाजबाट कटेको काम भन्छ। सुविधा जति थपे पनि भयो, सुविधा ठुला महलमा बसे पनि भयो, ठुला गाडीमा चढे पनि भयो। तर अहिले जो खालको चाहिँ अब तपाईँको चाहिँ एउटा खालको चाहिँ अब अस्वस्थ डाक्टरले बिरामीहरूको उपचार गर्न सक्छ। तपाईँ असभ्य मान्छे, असंस्कृति मान्छेले तपाईँ चाहिँ अब सभ्य समाज निर्माण गर्न सक्नुहुन्छ। प्रचण्डले जुन खालको मतिभ्रष्ट भएको मान्छेले समाजमा चाहिँ नैतिकताको पाठ सिकाए जस्तो त्यो हुन सक्दैन। तर त के हो त, सभ्यता भएको मान्छेले चाहिँ अब सभ्य समाजमा चाहिँ पुग्न खोजेको छ भने त्यसले सभ्यता त के अरे आफैबाट सुरुवात गर्नु पर्यो। यसको अर्थ समाजवादमा पुग्न पुँजीवादलाई अँगाल्ने हुनुभयो तपाईँहरू? होइन, पुँजीवादलाई अँगाल्ने कुराकानी होइन। पुँजीवादको बाटोमा, पुँजीवादको ठाउँसम्म त पुग्नुपर्छ। हामी पुँजीवादलाई छोएपछि, पुँजीवादलाई आत्मसात गरेपछि अनि मात्रै समाजवाद अगाडि पुग्ने हो। समाजवाद भनेको पुँजीवाद पछि परेको चाहिँ समाज हो। त्यो मार्क्सले चाहिँ तर वामपन्थीहरू कम्युनिस्टहरू त पुँजीवादीका विरोध हुन् नि। पुँजीवादी त उनीहरूको लक्ष्य, उनीहरूको दर्शन होइन नि। त्यो कुरा होइन। पुँजीवादी समाज भनेको र पुँजीवाद भनेको फरक हो कुरा हो कि। त्यसो प्रकरण के हो त भन्दाखेरि पुँजीवाद भनेको पुँजीवादी दृष्टिकोण अपनाउने भन्ने कुरा हो। तर पुँजीवादी व्यवस्थामा त एक ठाउँमा त पुग्नुपर्छ त नि। त्यसैले चाहिँ अब हाम्रो समाजमा सामन्तवाद अझै बाँकी छ भनेको के हो त भन्दाखेरि पुँजीवादका सभ्यताहरू स्थापित भएका छैनन् भन्ने कुरा हो। भनेपछि एक चरणसम्म जो माओवादीका नेताहरू
माओवादीका नेताहरूमा यस रूपमा भन्दैछु कि माओवादीको छलफल छ सबै नेताहरू जो किसिमको जीवन बिताइरहेका छन् जो सुविधा भोग गरिरहेका छन् त्यसलाई अन्यथा लिनु भएन। यो एउटा परिवर्तनको माग हो, आवश्यकता हो, यसलाई यसरी नै बुझौँ र त्यो हुँदैमा समाजवादको लक्षण बनाउँदैन। त्यति सरल ढङ्गले त बुझ्न हुँदैन। हामीले माओवादीका नेता, कम्युनिस्ट नेता भनेको सरल, सहज, स्वाभाविक र चाहिँ जीवनस्तर जनताको स्तरकै भरि हुनुपर्छ। त्यो भन्नुको मतलब चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि अलि जनताको जीवनस्तरभन्दा अलिक टाढा भएका, कसैले भेट्नै नसक्ने, कसैले कुरै गर्न सक्ने, अनि एउटा व्यवहारिक कठिनाइ पर्छ नि। म उदाहरण दिन्छु। जस्तो पुष्पकमल दाहाल प्रचण्ड, उहाँ दुई पटक प्रधानमन्त्री भएको व्यक्ति, नेकपा माओवादी केन्द्रको अध्यक्ष, फेरि पनि उहाँ प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ। भोलि यो देशको राष्ट्रपति पनि बन्नु होला। त्यो नेतालाई सुरक्षाका कुराहरू हुन्छन्। त्यो नेतालाई भेट्न देश विदेशका राष्ट्रिय अन्तर्राष्ट्रिय कूटनीतिक नियोगका ठुला मान्छेहरू आउँछन्, कार्यकर्ताहरूको लाइन लाग्छ। ती धेरै कूटनीतिक नियोगका ठुला विद्वानहरू त्यो प्रकारका मान्छेहरू भेट्न आउँदाखेरि उनीहरूसँग सवारी साधनहरू हुन्छन्, तिनीहरूलाई पार्किङ गर्नुपर्ने होला। अनि जनताको जीवनस्तरसँग जोड्ने भनेर पुष्पकमल दाहाल प्रचण्डलाई पनि त्यो एउटा झुप्रोमा गएर राख्न खोजेर हुन्छ भने महत्त्वपूर्ण प्रश्न सोध्नुभयो र विषयवस्तुहरूको उद्घाटन गर्नुभयो। प्रचण्ड जत्तिकै म स्वतन्त्र छु, बाहिर चाहिँ खुला हिँड्न, प्रचण्ड म जत्तिकै स्वतन्त्र हुनुहुन्न। मभन्दा हजारौँ गुणा चाहिँ त्यो खालको सुरक्षाको व्यवस्था चाहिन्छ र अरू खालको चाहिँ भौतिक पूर्वाधार पनि चाहिन्छ। यहाँले भने जस्तै गरिकन चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय त्यो खालको चाहिँ अब शक्ति केन्द्रका मान्छेहरू, त्यो खालका चाहिँ अब बौद्धिक समुदायहरू, देशभित्रकै ठुल्ठुला मान्छेहरू चाहिँ आउँछन्, भेटघाट गर्छन्। त्यसका लागि चाहिँ त्यो खालको पूर्वाधार त हुनु पऱ्यो नि त। त्यसैले चाहिँ आलिशान महलमा बस्यो भन्ने कुरा चाहिँ उठाउन भएन। यहाँबाट चाहिँ आलिशान महलमा बस्यो, सुविधाभोगी भयो, हिजो द्वन्द्वका घाउहरू बिर्स्यो, हामीलाई व्यवस्था गर्यो। त्यसैले जब यो प्रश्नहरू चाहिँ उठिरहेको छ कि असुरक्षित हुनुहुन्छ, म त्यतिको असुरक्षित त छैन नि त। त्यसैले म र प्रचण्ड अथवा प्रचण्ड चाहिँ अर्को कोही गिरिराजमणि पोखरेल अथवा कोही जनार्दन शर्मा, कोही वर्षमान पुन, यो एकै ठाउँमा हुन्छ त। त्यसैले निरपेक्ष हुँदैन। त्यो सापेक्षिक ढङ्गले हुन्छ। ती नियमहरू चाहिँ यसको पुनर्व्याख्यान तपाईँहरूको यो महाधिवेशनमा होस्। आयो भनेदेखि अलिकति कहिलेकाहीँ चाहिँ अलिकति अर्काले भनेको कुराबाट पनि भयो कि नि, अहो क्या हो प्रचण्डले अलिकति सुख सुविधा धेरै चाहिँ उपभोग गर्यो भन्ने खालको लाग्न सक्छ। तर त्यसो होइन। त्यसो प्रकारले चाहिँ आवश्यकताले त्यो ठाउँसम्म पुर्याएको कुरा मात्रै हो। त्यसको परिभाषा हो। त्यसैले मैले अहिले चाहिँ अब जनताको प्रतिनिधि भएर आएको छु कि सामान्य एउटा खालको जनता जस्तो म हुन सक्छु त। सामान्य जनता जति स्वतन्त्र छ म त्यति स्वतन्त्र छैन नि। सुरक्षाका दृष्टिकोणले अरू चाहिँ अब सबै चाहिँ अब समयकाल परिस्थिति अनुसार त्यो प्रकारको सेवा सुविधा हुनु आवश्यकता हो। यसलाई अतिरञ्जित नगरौँ भन्ने भयो एउटा कुरा। अब दोस्रो कुरा चाहिँ अलिकति आश्चर्यजनक र परिस्थिति अनुसार आफूलाई ढालेर त्यसअनुसार फाइदा लिन सक्ने माओवादीका रूपमा व्याख्या गरियो। किनभने उत्पादनको कुरा माओवादीले खुब गरेको छ अहिले पनि। यो उत्पादनको कुरा आजबाट होइन। प्रोडक्सन भन्ने चिज त मार्क्सले जमानामै भनेको थिए। प्रोडक्सन, उत्पादन भन्ने कुरा र त्योसँग श्रम जोडियो, श्रमिक जोडियो, होइन? त्यहीबाट वर्गका कुराहरू आए। त्यही भएर क्लास स्ट्रगल हुँदै अब सामन्त शोषित वर्गहरू भन्ने कुराहरू आए। तर माओवादीले चाहिँ यो उत्पादन भन्ने कुरा, श्रमिक भन्ने चिज आफ्नो महाधिवेशन राष्ट्रिय सम्मेलनका बेला मात्रै याद गर्दो रहेछ। जस्तो हेटौँडा महाधिवेशनमा उत्पादनको कुरो आएको थियो, उत्पादन ब्रिगेड निर्माणको कुरो आएको थियो, ब्रिगेड होइन? अब त्यसपछि बिर्स्यो। अब 8औं महाधिवेशनमा आएर फेरि उत्पादन उसलाई याद आयो, होइन? अब ठिक छ, उत्पादन गर्नुपर्छ। उत्पादन गर्नको निम्ति अर्थमन्त्री जनार्दन शर्माले रुकुममा गएर कोदाली खन्नुपर्छ भन्ने होइन। यो देशलाई नै उत्पादनतर्फ लैजाने हो। नीतिगत रूपमा त्यसरी अगाडि बढ्नुपर्ने होला। तर हामी उत्पादन भन्ने, तर त्यो उत्पादनलाई चटक्क बिर्सिने, त्यसतर्फ नीतिगत रूपमा हामी अगाडि नबढ्ने। माओवादीका निम्ति यो उत्पादन भन्ने कुरा खालि चाहिँ राजनीति गर्नको निम्ति, एउटा कम्युनिस्ट पार्टी भएको हुनाले मार्क्सले चाहिँ उत्पादनको कुरा गरे हुनाले उत्पादन भन्ने पनि एउटा शब्दावली ल्याइदिउँ भन्न लागि हो कि साँच्चै नै यसप्रति अनेस्ट पनि छ? अनेस्ट पनि छ। म किन छ भन्छु भने आम जनता, कम्युनिस्ट पार्टी, त्यो पनि माओवादी केन्द्रप्रति जुन खालको आस्था विश्वास गर्छन्, ती सबै चाहिँ के छन् त भन्दाखेरि श्रमप्रति इमान्दार छन्, अनेस्ट छन्। त्यसो प्रकरण के हो त भन्दाखेरि चाहिँ अब यो उत्पादन पटक पटक भनेर किन व्यवहारमा लागू हुँदैन भन्ने कुरा यहाँले गर्नुपर्ने। 9 वर्ष त भयो नि। अनि उत्पादनमा लाग्नेको हो, नेताहरू लाग्नुपर्ने हो कि देशमा त्यो प्रकारको संयन्त्रलाई महाधिवेशनको अहिलेको दस्तावेजमा प्रष्ट रूपमा चाहिँ लेख्नु भएको छ र समाजवादको खाका त्यो अहिले नै समाजवादमा पुग्ने भन्ने कुरा पनि गर्नु भएको छैन।
त्यो प्रतिवेदनमा आएको छैन। त्यो प्रतिवेदनमा के आएको छ त भन्दाखेरि त्यो सुरुवात गरौँ, श्रममा जोडियौँ। नेताहरू सधैँ चाहिँ अब राजनीतिक कामहरूमा चाहिँ लाग्ने कारणले चाहिँ अब 24 घन्टा चाहिँ लाग्न नपाइए पनि कम्तीमा चाहिँ यो कति व्यवहारिक छ कि टेकबहादुर बस्नेत एउटा प्रशासन मन्त्री भएको मान्छे मैले राख्न खोजेँ के त भन्दाखेरि तपाईले राजनीति गर्ने कि सल्यानमा गएर हलो जोत्ने? अब एक दिनमा चाहिँ जोत्नलाई चाहिँ अप्ठ्यारो पर्छ। एक दिन जोतेर उत्पादन हुन्छ होइन, त्यो स्कुलिङ हो नि, त्यो ट्रेन हो नि, त्यो खालको चाहिँ अब स्कुलिङ भइसकेपछि त मान्छेहरूले चाहिँ हो त त्यो आदर्शको चाहिँ पालना गर्ने कुरा हो नि। एक दिन पनि जोडिन्न भन्ने कुरा हो। तपाईँले उठाएको प्रश्न महत्त्वपूर्ण। यहाँनिर चाहिँ के कागजमा लेखेर प्रतिवेदनमा लेखेर व्यवहारमा लागू हुन्छ कि हुँदैन भन्ने, जति लेख्नु भएको छ त्यति लागू गरियो भनेदेखि त्यो सुरुवात हो भन्ने कुरा हो। अनि देखाउन लागि किन गर्ने भने के एउटा नेताले एक दिन गाउँमा गएर हलो जोतेर क्रान्ति हुन्छ? पृथ्वीको उत्पत्ति भएको छ करोडौँ वर्ष भयो, 12,000 वर्ष यता मात्रै चाहिँ अब मानव समाजले केही अलिकति सभ्यताको सुरुवात गरेको छ। ढुङ्गे युग मात्रै पनि 100-200 वर्ष होइन। त्यसका निम्ति त राज्य संयन्त्र बनाउनु पर्ने होला नि। राज्य उत्पादनका निम्ति अब सामान्य कुरा गरौँ, मल नपाएर, रासायनिक मल नपाएर हाम्रो देशमा उत्पादनै हुँदैन, समयमा बाली नालीको केही पनि हुँदैन। हामीले ध्यान दिनुपर्ने त्यहाँ होला नि। टेकबहादुर बस्नेत जनार्दनलाई प्रचण्डलाई लगेर कोदाली खन भनेर हुन्छ र भने होइन, त्यो कुरामा पनि ध्यान पुर्याउँदै भनेको हो। विशुद्ध चाहिँ अब हलो जोत्ने कुरा मात्रै भन्ने कुरा होइन नि, श्रममा जोडिने भन्ने कुरा हो नि। क्या श्रममा जोडिने र आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नका निम्ति त्यो कामको थालनी गर्ने भनेको। श्रम भनेको त व्यापार पनि हो। नेताहरूलाई व्यापार गर्न छुट्छ त? अब यार्सा गुम्बाको व्यापार गर्लान्, त्यसैले आयात निर्यात गर्लान्, जनतासँग जोडिएको, जनतासँग चाहिँ गाँसिएको चाहिँ व्यापार गर्ने। जनतासँग व्यापारै नगर्ने भन्ने कुरा पनि हुन्छ त नि। श्रम गर्ने भनेको जनतासँग नकटेको हुनु पर्यो भने हो। श्रमिक वर्गबाट अलग भएको व्यापार पनि गर्न पाइएन, राजनीति पनि गर्न पाइएन, अर्को कुनै श्रम पनि गर्न पाइएन। श्रम त धेरै प्रकारका पनि छ नि त। कहाँ श्रम गर्ने? अब कम्युनिस्ट नेताहरूले भयभरको आफ्नो सम्पत्ति राज्यलाई बुझाइसके। अब द्वन्द्वकालमा कति बुझाए, प्रचण्डकै सम्पत्ति यसो हेर्दाखेरि पनि अब त्यो के भन्नु, थुप्रै पटक बहसमा आएको कुराहरू हो। तपाईँहरू लगायत थुप्रैले पनि राज्यलाई बुझाउनु भयो। अझ एमालेका नेताहरूले बुझाए भन्छन्, तर डकुमेन्टमा बुझाएका छन्, तर जीवन उनीहरूको त्यो देखिँदैन। अनि श्रम कहाँ गएर गर्ने? श्रम त चाहिँ आफ्नो अर्काको बारी गएर खनिदिनु त भएन। होइन, जनतासँग श्रममा जोडिने भनेको चाहिँ त्यो जनताकोमा चाहिँ भन्दाखेरि त्यो आफ्नो श्रम गर्ने ठाउँ हुनु पर्यो नि। आफ्नो सम्पत्ति राज्यलाई बुझाइसकेका छ, अथवा सैद्धान्तिक रूपमा तपाईँहरू त्यो मान्यता राख्नुहुन्छ राज्यको सम्पत्ति हुन्छ भन्ने। तर मुख्य कुरा के हो त भन्दाखेरि श्रममा जोडिएको छ कि छैन, उत्पादनमा भाग लिएको छ कि छैन भन्ने प्रश्नको उत्तर दिने कुरा मात्रै हो। तर त्यो जोडिएपछि उसले चाहिँ अब 1000 काम गर्नुपर्ने हुन्छ, राजनीतिक काम गर्नुपर्ने हुन्छ। त्यसैले राजनीतिक काम गर्दाखेरि श्रमसँग जोडिएको छैन। श्रमसँग जोडिएका मान्छेलाई त माओवादीमा ठाउँ रहेनछ। लोकेन्द्र बिष्टलाई तपाईँले लखिदिसक्नुभयो। लोकेन्द्र बिष्ट अहिले श्रममा हुनुहुन्छ, उत्पादनमा हुनुहुन्छ। मैले एउटा उदाहरण दिएको, तपाईँ मजाले चिन्नुहुन्छ उहाँलाई। उहाँ धानको खेतीमा लाग्नुभयो, होइन, ड्रागनको खेतीमा लाग्नुभयो। ती लोकेन्द्र बिष्ट जो मन्त्री भइसकेका मान्छे आज माओवादीमा छैनन्। श्रमको यदि सम्मान गर्ने हो, उत्पादनतर्फ यदि माओवादीको नीति हो भने लोकेन्द्र बिष्ट आज किन तपाईँको पार्टीमा छैनन्? हो, लोकेन्द्र बिष्ट एउटा सम्मानजनक मान्छे हो। जेल नेल र एउटा खालको चाहिँ अब कहीँ नझुकेको एउटा चाहिँ अब अथक योद्धा हो। म उहाँलाई सम्मान गर्छु। तर चाहिँ आज उहाँ त्यहाँ गएर चाहिँ बस्ने, श्रम गर्ने, त्यति गर्ने मात्रै जिम्मेदारी थिएन। आज चाहिँ हाम्रो यो व्यवस्थासम्म आइपुग्नका निम्ति रगत बगेको छ, पसिना बगेको छ, घाइते अपाङ्ग छन्। तिनीहरूलाई चाहिँ उहाँले संरक्षण गर्नुपर्छ पर्दैन? अध्यक्ष प्रचण्डसँग उहाँका असहमति के थिए मलाई जान्दिनँ, म थाहा पाउँदिनँ। मेरा निम्ति पनि उहाँले चाहिँ महत्त्वपूर्ण काम गर्नुभएको छ। मेरो जीवनमा नबिर्सिने खालको काम के गर्नुभएको छ त भन्दाखेरि मैले एउटा 4 वर्ष लगाएर नेपालको कम्युनिस्ट आन्दोलनको एउटा दस्तावेज तयार पारेको थिएँ। उहाँकै एउटा खालको सहयोगमा चाहिँ त्यसलाई चाहिँ मैले प्रकाशित गरेर बाहिर अहिले चाहिँ त्यो खालको चाहिँ बजारमा चाहिँ पाउन सकेको छु। यो महत्त्वपूर्ण योगदान हो। तर पनि उहाँले जो खालको हाम्रो संरक्षण त गर्नु भएन नि, आम कार्यकर्ताको संरक्षण त गर्नु भएन नि। त्यसो भने चाहिँ होइन, वाक्क दिक्क हुन पाइयो त? वाक्क दिक्क मलाई चाहिँ अहिले चाहिँ मन लागेको छैन भने पार्टीको दायित्व होइन, नेतृत्वको दायित्व होइन। लोकेन्द्र बिष्ट जस्तो उत्पादनमा लागेको व्यक्तिलाई पार्टीको एउटा संरक्षणमा राख्ने पनि हो। अध्यक्षले कोसिस पनि गर्नुभयो, कोसिस नपुग्यो होला, पुगेन होला, त्यो कुरा मान्छु मैले। तर चाहिँ लोकेन्द्र बिष्ट आफै निर्णायक होइन। त्यो निर्णय लिनुपर्छै पर्दैन, लिन पाइन्छै पाइँदैन। अनि क्रान्तिमा हिँडेको मान्छे हो, आज किन फ्रस्ट्रेट भयो? फ्रस्ट्रेट किन हुने?
फ्रस्ट्रेटमा मैले पनि चाहिँ हुन पाइन्छ त। फ्रस्ट्रेट भएँ भन्दैमा मेरो माथका कर्मचारीहरूलाई चाहिँ के अरे माफ गर्नु होला, कर्मचारी भन्दाखेरि कार्यकर्ताहरूलाई मैले चाहिँ धोका दिन पाइन्छ? मैले के आश्वासन दिएर के एउटा खालको चाहिँ शिक्षा दिएर कुरो चाहिँ त्यहाँ सांस्कृतिकै आउँदो रहेछ, नेताहरूकै आचार व्यवहारमै आउँदो रहेछ। हेडक्वार्टरमा जाँदा पुष्पकमल दाहाल प्रचण्डलाई भेट्नु पर्यो भने लड्नु पर्थ्यो, 5-6 वटा चाहिँ द्वारहरू पार गरेर जानुपर्ने, 6-7 जना मान्छेसँग चाकडी बजाउनु पर्ने, अनि प्रचण्डसँग भेट हुने, त्यस्तो हुन्छ माओवादी। यसको लागि त लड्नु पर्थ्यो नि, सङ्घर्ष गर्नु पर्थ्यो नि। हाम्रा पनि केही असहमति होला नि त। प्रचण्डसँग सबै कुरा मिल्छन् भन्ने छ, जनार्दनसँग सबै कुरा मिल्छन् भन्ने छ, वर्षमानसँग सबै कुरा मिल्छन् भन्ने छ। सङ्घर्ष हुन्छ, तर सङ्घर्ष गर्न उहाँ चाहिँ थाक्नु भएको कुरा हो। ल ठिक छ। अब अन्तिममा थुप्रै छन् प्रतिवेदनमा। अब अन्तर्राष्ट्रिय परिस्थितिहरू पनि यो प्रतिवेदनमा उल्लेख रहेछ। अमेरिकाका सम्बन्धमा त उहाँले एकदम आक्रामक ढङ्गमा युद्धको तयारी गरिएको भन्नुभयो, तर प्रश्न तपाईँहरूको समूहगत छलफलका क्रममा पनि उठ्यो। भारतलाई विस्तारवादी भन्दै, भारतसँग चाहिँ सुरुङ युद्ध गर्ने भन्दै त्यसरी नेपालीहरूलाई पढाएका प्रचण्डले आज भारतका बारेमा एक शब्द चुहाएका छैनन्। भारतलाई त विस्तारवादी भन्दै आएको हो नि, होइन? अब भारत विस्तारवादी रह्यो कि रहेन, अथवा विस्तारवादी हो कि होइन भन्ने चिज चाहिँ यहाँ उहाँले चाहिँ उठाउनु भएको छैन। यो कुरा त्यो विषय पनि उठेको छ। राष्ट्रिय स्वाधीनताको विषय उठ्नु भनेको नै यो विस्तारवादका विरुद्ध भारत भन्ने शब्द हुनु पर्यो के, त्यो टर्म हुनु पर्यो, शब्द हुनु पर्यो। जसरी अमेरिका शब्द भारतमा पनि त त्यहाँ चाहिँ नेपाली जनतालाई, नेपाललाई माया गर्ने जनताहरू पनि त, श्रमिक जनताहरू, सर्वहारा वर्ग त्यहाँ पनि त छ। भारत विस्तारवादी हो कि होइन भारत भनेर उठाउन पर्छै पर्दैन, उठाउन पर्छै पर्दैन, यो विषय पनि त छलफलको विषय होला नि त। भारत भनेर सिङ्गै चाहिँ भारतलाई हाम्रा नेपालका विरुद्ध, माओवादीका विरुद्ध बनाइदिने त्यो सम्भव छ? त्यो सम्भव होइन। हिजो विस्तारवादी किन भने त? विस्तारवादी भन्ने कुरा सैद्धान्तिक विषय हो, तर भारतकै कुरा गर्नुभयो नि। अनि आज विस्तारवादी हो कि होइन त्यो कुरा स्पष्ट हुनु पर्यो नि। विस्तारवादी त हो त, प्रतिवेदनमा आउनु पर्यो नि। त्यो त चाहिँ विगतका प्रतिवेदनहरूमा आइसकेपछि दोहोऱ्याइरहेको। आजको प्रतिवेदनमा किन छैन? त्यो कुनै न कुनै रूपमा छ। त्यो राष्ट्रिय स्वाधीनताको विषयलाई चाहिँ जुन ढङ्गले उठाइएको छ त्यो प्रति चाहिँ पुरै चाहिँ अब अगाडि बढ्नुपर्छ भने चाहिँ त्यो विषयमा चाहिँ होइन, होइन, बिल्कुल होइन। त्यो साम्राज्यवाद र विस्तारवादसँग त सङ्घर्ष छ माओवादी केन्द्र। विस्तारवाद भनेर त्यो भारत हो भन्ने त बुझिँदैन नि, तपाईँहरूको दृष्टिकोण त बदलिया हुनसक्छ नि। होइन, चाहिँ भारत भने चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ भारत हाम्रो छिमेकी राष्ट्र, मित्र राष्ट्र, किन त्यसलाई विस्तारवादी भनेर हेर्नु पर्यो सधैँ? तर चाहिँ के हो त भन्नुहुन्छ भने जो खालको चाहिँ अब अलिकति आर्थिक रूपले, राजनैतिक रूपले, सांस्कृतिक रूपले जो खालको हेपाह र मिछा प्रवृत्ति, शासकीय चाहिँ जो खालको प्रवृत्ति बेला बेलामा चाहिँ देखा परिरहेको छ, यसका विरुद्ध त नेपाली समाज अझै उभिराखेको छ, उभिरहन्छ। माओवादी अझ 10 गुणा माथि अगाडि बढेर चाहिँ उभिन्छ। हुन्छ, अब तपाईँहरूको यो प्रतिवेदनमाथि छलफल भएपछि पक्कै पनि नेतृत्व चयन प्रक्रिया अगाडि बढ्ला। केन्द्रीय समिति छ, पदाधिकारी चयन छ, होइन? तपाईँ आउनुभयो, साह्रै व्यस्त हुनुहुन्थ्यो। भोलिका दिनमा फेरि छलफल गरौँला। हार्दिक धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री टेकबहादुर बस्नेत हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।